पहिला चाहिँ यति सासापट दिनुभयो अहिले बिचमा आएर सासापट नछोडिदिनु होला होइन अझै पनि मलाई सासापट दिनु होला होइन मेरो इच्छा यसमै थियो तर बिचमा आएर अलिकति नराम्रो भइराखेको छ होइन सासापट चाहिँ नछोडिदिनु होला सासापट दिनु होला भन्न चाहन्छु म उहाँलाई मैले कति टिकटक बनाउनलाई घाम पानी केही नभनिकन खाना पा खानासम्म नखाइकन पनि म हिँड्थेँ कि बिहान बिहानै टिकटकको लागि भनेर ड्रेसहरू बोकेर होइन धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको थिएँ होइन तर अहिले चाहिँ यहाँसम्म आइसकेपछि चाहिँ अलिकति सक्दिनँ होला सायद म यहाँभन्दा अगाडि बढ्न चाहिँ अलिक सक्दिनँ जस्तो लागिरहेको छ तर दर्शकहरूले यतिका धेरै साथ सपोर्ट गरिराख्दाखेर आमा छोरीको यो जोडीलाई मन पराइराख्दाखेर एकाएक के कुराले गर्दाखेर चाहिँ अलिकति तपाईँलाई भनौँ न वज्रपात पऱ्यो हुँदो रहेछ अब होइन अलिकति अगाडि बढ्न खोज्दाखेरि जोस अब अगाडि बढेको जोस अब आफ्नैले पनि अलिकति यो हुने डाहा गर्ने होइन अलिकति नबढ्दै हुन्थ्यो भने जस्तो आफ्नैले पनि गर्दो रहेछन् होइन त्यही भएर मलाई अलिकति फ्यामिलीमा पनि अलिकति समस्या चाहिँ भएको छ अलिकति हुन त म गर्ने कोसिस चाहिँ गर्छु होइन दर्शकहरूसम्म अझै पनि आउने म कोसिस चाहिँ गर्छु होइन बा बिचमा केही हुने हो कि सक्दिनँ कि जस्तो पनि डर पनि लागिराखेको छ क्या त्यो चाहिँ भाइर लामा छोरीलाई फेरि पनि स्वागत छ धन्यवाद के छ हालखबर दिदी एकदम ठिक छ हजुर ठिक छ टिकटकले गर्दाखेरि कतिको चिनाउने मौका चाहिँ पाइराख्नु भएको छ अथवा चिन्ने मौका कतिको पाइराख्नु भएको छ चिनाउने मौका त अलिअलि पाइरहेछ टिकटकमा एकदमै धेरै व्यस्त हुनुहुन्छ होइन एकदमै राम्रो राम्रो टिकटक बनाउनुहुन्छ आमा छोरीले कस्तो राम्रो राम्रो उस्तै उस्तै देखिनुहुन्छ होइन दिदी बहिनी भन्दा पनि फरक पनि पर्दैन व्यस्त चाहिँ कतिको हुनुहुन्छ टिकटकमा अलिअलि व्यस्तै नै छु अलिअलि हजुर व्यस्तै छ कस्तो भइरहेको छ टिकटकको यहाँ राम्रै भइरहेको छ राम्रै भइरहेको छ है आज उस्तै उस्तै लुगा लगाउनु भएको छ आमा छोरीले कस्तो राम्रै राम्रै देखिनु भएको छ होइन कहिले सिलाउनु भएको नि लुगा चाहिँ खै थाहा छैन मलाई त थाहा छैन है विशेष त मैले सुने अनुसार हाम्रो दिदीले चाहिँ हामी इन्टरभ्यू दिनको लागि चाहिँ स्पेसल लुगाहरू पनि सिलाउने पनि गर्नुहुन्छ यो चाहिँ कहिले सिलाउनु भयो यो भयो एक डेढ हप्ता जस्तो भयो होइन टिकटकै लागि भनेरै बनाएको मैले ओके कपडाको कुरा निस्किरहेको थियो आफैले सिलाउनु भयो नि हजुर हो आफैले सिलाएको हजुर धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ नि कहाँ किन्नु भएको भनेर होइन तपाईँले त्यसमा जवाफ दिने कुरा पनि हुँदैन के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ होइन मैले कति चाहिँ बाहिर पनि किनिराखेको हुन्छु मैले यस्तो ड्रेसहरू चाहिँ जे होस् आफूलाई आफै सिलाएर रेडी गरिराखेको हुन्छु होइन जे होस् राम्रो चाहिँ आउँदैन दुःख सुख आफूलाई टिकटकको लागि अलिअलि रेडी चाहिँ गरिराखेको हुन्छु मैले आफै हजुर हामीले सुरुवातमै इन्टरभ्यू लिँदाखेरि पनि भनेका थियौँ होइन आमा छोरी होइन दिदी बहिनी जस्तै देखिनुहुन्छ भनेर पनि अहिले चाहिँ बाटोमा कतिको झुक्किनुहुन्छ अहिले पछिल्लो समय जब इन्टरभ्यू दिइराख्नु भएको छ अहिले रेगुलर होइन इन्टरभ्यू दिइसकेपछिको तिन चार दिनपछि पनि मान्छेहरू कतिको झुक्किरहेको बाटोमा हिँड्दा त झुकिरहेको हुन्छन् हामीलाई दिदी बहिनी नै भनिरहेको हुन्छन् आमा छोरी चाहिँ भनेको हुँदैन हजुर नानु कतिको खुसी लाग्छ त मम्मीलाई दिदी भनेर सम्बोधन गरिराख्दाखेरि मान्छेहरूले होइन हुन त हजुर जत्रै हजुर पनि मम्मी जत्रै भइसक्नु भएको छ राम्रै हुनुहुन्छ कपाल उस्तै राम्रो छ तपाईँहरूको हाइट लुगा उस्तै लाउनुहुन्छ त्यही भएर पनि मान्छेहरू अलिकति बढी झुकिनु पनि हुन्छ होइन बाटोमा चाहिँ दिदी बहिनी भनेर भन्दा कतिको खुसी लाग्छ नानुलाई खुसी नै लाग्छ
Okay, sorry, it's too low. I saw no bacosa, our lock, would keep any sagno bacosa, I know. Our Usclebani port the Ununsa, Ambros of Possilus, my TikTok legger, the Haratina, Nimo, Capani Pacosa, Serial Dirajakotico for Irakosaki kiss. I look at this to Akosina. Zer Akosina, I let Akosina. Got me chases. It's at the main stand of Halko Serial Magana Pai, the Kija, I'll get the Kligun, Tura, Ambro, and Telamani Tuesdays. I'm not sure if you're a good person. Just like the guard of him, there is a guard of Nagalagi, I know, sad dinimancy. But no, I put the guard of him. There is a distort, so in the store of common little Oscar Paragot. Family say you want the guard, did you go into the heresy on Nubani Bako, whom my family were a Ramro supports of one error, on a very oily ekai key, Tistunoramro Tasina, but Bunzani Garma, Lilita by Alzheimer. Just as supported the Tisarota China, Quiber Avented the China. Only TikTok one on Baku, one Erasi, I'll get the Noramro one known to family. TikTok Banaco by Rachi, I'll get the Noramro to Baira Hex, just over. Already bought to one of the only Garo soon, the race, I know, Gadi Bornakalagi. Ekam Garo cigar anyway, I have some Algadi Bornakalagi. Yeah, and now Gadizan at the Sogdinola side, Mob. Family, but I'll get the support China on Monday. I'm leaving on the guard interviewing the Heritage of Eleven, Nubani Bako, Malaramu supports her, Possilo Samay, of Ogadi Borsu and Banda, the Hera. This is the key Kurali got the Heritage of a Kuchi Ali Possilo Samay, I'll get him on Bachu to one. I Nepal has support you. I live on his own. That's all. I know. Rapani, I look at the Somas Yachi. I rats as your summer. Ogadi Janatel Sogdinaki, when you are bottom of Ogadi Bornati Sogdinaki, just to the laggy rats, a malena. Sogdino, last night, my Ogadi Bornati Sogdino, just to lay that. So. Goletica, there is such support Gorirak the Hera, Amaturiku, Zurila Monporirak the Hera, Ekaik, Ki Kurali got the Hera, Oligati Topela Bonom, no Bosra Batpol. Oh, there is a boy, you know, Oligati Ogadi Bornako, that is you, Saba Ogadi Boreko, you, Saba Afni, Lepani, Oligati, you, Nedahagor, Nina, Oligati, no Bordun, Tiban, is the Afni Lepani got the reason and Tiban, Maligati. A family map and get the summer set of box. I did get the Gagari Bornacolite sock dinner, just as it lies. I'll call TikTok, but on a bunny of a side point like a study sock dinner, kiss a stubborn luggage. Not a Magana Cosis, they got swain and Dorsak, some other many animacosis, they got swain. But this Maki, Niki sock dinner, kiss a stubborn door, bunny luggage, a hack, a target, you say. Our kyun just say more Cosis, they got in it on Zuina. मेरो अब फ्यानहरुलाई साथीहरुलाई हैन अलिकति म अझै पनि अगाडि बढेर उहाँहरुलाई अझै पनि हाम्रो भिडियो देखाउने कोसिस चाहिँ गर्छु हैन अब कतिको साथ दिन्छ हैन दिन्छन् अब
आफन्तहरुले पनि हैन जे सब हेरौं कस्तो हुन्छ अब गर्दै जाम एता हाम्रो नानु पनि हुनुहुन्छ हजुरलाई पनि थाहा होला नि केही त्यस्तो केही भएको छ हो फ्यामिलीमा अलिकति नराम्रो अल्का त्यस्तै फ्यामिली प्रब्लम्स हजुरलाई थाहा छ त केही मम्मी अघिदेखि रोइराख्नु भएको छ नरुनु दिदी मैले नि यही भन्न चाहन्छु किनभने तपाईँहरूको यतिका धेरै फ्यानहरू भइराख्दाखेर साथ सपोर्ट दिने मान्छेहरू हुनुहुन्छ हामी आफै पनि तपाईँहरूको भाइ बहिनी जस्तो गरेर तपाईँलाई साथ सपोर्ट दिइराखेका छौँ त्यो हिसाबले गर्दाखेरि चाहिँ केही त्यस्तो नराम्रो छ भन्न मिल्छ नि भनिदिनुहोस् खै थाहा छैन मलाई त्यो भन्न मिल्छ कि भन्न मिल्दैन होइन त्यस्तो नराम्रो त छैन हल्का प्रब्लम चाहिँ आएको होइन त्यस्तो नराम्रो छैन त्यस्तो त ठिकै अलिअलि प्रब्लम चाहिँ भएर आएछ भनेपछि थोरै दिदी कस्तो भने मैले सुने अनुसार मैले त तपाईँलाई यो कुरा त सोधेको छैन होइन तर के चाहिँ सुनेको थिएँ भने हजुरले अन्तर्जातीय विवाह गर्नुभएको त्यो हामीलाई थाहा छ नानुले अझैसम्म राई लेख्नुहुन्छ हजुरले श्रेष्ठ पनि लेख्नुहुन्छ होइन त्यही अन्तर्जातीय विवाह गरेको कारणले गर्दाखेरि चाहिँ अलिकति परिवारमा फाटो आएको हो कि जस्तो लाग्यो होइन त्यस्तो पहिला चाहिँ थियो होइन सुरु सुरुमा अहिले त जस त्यस्तो अन्तर्जातीयले त त्यस्तो भएको छैन केही पनि त्यस्तो त आज न ढाँटिकन भनिदिनुहोस् तपाईँको फ्यामिलीले चाहिँ स्वीकार्नु भएको थियो कि थिएन तपाईँहरूको सम्बन्ध पहिला त स्वीकार्नु भएको थिएन पछि जस एक दुई वर्षपछि स्वीकार्नु भएको थियो पहिला त स्वीकार्नु भएको थिएन अहिले कस्तो छ फ्यामिली फ्यामिलीसँग ठिकै छ हजुर स्वीकार्नु नै भएको छ अनि घरपट्टि चाहिँ कस्तो छ घरतिर पनि राम्रै नै छ राम्रै छ हामीले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि बाचा गरेका थियौँ एक हप्तापछि चाहिँ हाम्रो भाइ र लामा छोरीको श्रीमान उहाँको बुवालाई चाहिँ हामीले मिडियामा पनि लिएर आउँछौँ भनेर तर आज हामी सफल पनि भएका छैनौँ किनभने दिदी अघिदेखि रोइराख्नु भएको छ अलिकति मलाई इन्टरभ्यू गर्नु पनि अलिक कस्तो अनकम्फर्ट जस्तो पनि भइराखेको छ श्रीमानको कुरा मलाई थोरै सोधिहाल्न मन लाग्यो कता हुनुहुन्छ आज हामीले घरमा होइन श्रीमान अहिले चाहिँ आज चाहिँ बाहिर जानुभएको छ उहाँलाई चाहिँ मैले चाहिँ मनाउन चाहिँ खोजेको थिएँ होइन उहाँले अहिले अब टिकटकहरू पनि बनाउनुहुन्न होइन मिडियामा नआउने भनिराख्नु भएको थियो र अनि मैले मनाउने कोसिस चाहिँ गरेको थिएँ तर मैले सफल चाहिँ भइनँ होइन सफल भइनँ पछि यदि भयो भने चाहिँ म देखाउनेछु अहिले सफल चाहिँ हुन सक्दिनँ कि धेरैजनाको माग थियो होइन हजुरको श्रीमानलाई हेर्ने अझ त्यही माथि अन्तर्जातीय विवाह गर्नुभएको हजुर त नेवार अनि उहाँ तपाईँको श्रीमान राई पनि हुनुहुन्थ्यो छोरी यति राम्री जन्मिनु भएको छ फुल जस्तै छोरी पनि हुनुहुन्छ तर किन उहाँले चाहिँ अलिकति पछिल्लो समय साथ छोड्नु भएको हो कि जस्तो त्यस्तो साथ छोड्नुभन्दा पनि अलिकति उहाँ मिडियामा चाहिँ आउन चाहनु भएन मैले धेरै मनाएँ होइन मान्नु भएन पछि यदि सकेँ भने चाहिँ ल्याउँछु अब अहिले चाहिँ मैले सकिनँ दर्शकहरूलाई अब दिवस अब सरी भन्न चाहन्छु होइन मैले दर्शकहरूलाई बाचा गरेको थिएँ मैले चाहिँ ल्याउन सकिनँ होइन पछि केही कथा मिल्यो भने चाहिँ म ल्याउनेछु अहिलेको लागि चाहिँ म दर्शकहरूलाई सरी नै भन्न चाहन्छु उहाँले अलिकति एक दुई दिन अगाडि कुराकानी गर्दाखेरि चाहिँ अब आउनुहुन्छ भने जस्तो कुरा पनि गर्नुभएको थियो अहिले फेरि एकाएक उहाँले अलिकति टिकटक बनाउन पनि नदिने हो कि अथवा त्यस्तो के छ त्यस्तो टिकटक त बनाउनु दिनुभएको छ त्यस्तो त छैन अब बाहिर चाहिँ अब भनिरहनुहुन्छ बनाऊ भन्नुहुन्छ भित्र मनमा चाहिँ के छ त्यो चाहिँ मैले बुझ्न सकेको छुइनँ बाहिर चाहिँ बनाउने भन्नुहुन्छ अब भित्रबाट चाहिँ के छ त्यो चाहिँ मैले बुझ्न सकेको छुइनँ चाहिँ त्यसो भने तपाईँलाई के कुराले चाहिँ अलिकति बढी पिर बनायो त्यो चाहिँ भनिदिनुहोस् न दिदी किनभने हामी अघिदेखि सोधिरहेका छौँ रोइ पनि राखिराख्नु भएको छ नानु छोरीसँगै हुनुहुन्छ छोरीको पनि आँखा अलिकति रसाइरहेको छ मैले देखिरहेको छु त्यस्तो केही कुराले अलिकति अप्ठ्यारो पाऱ्यो भने हामीले पनि सहयोग गर्नुपर्ने ठाउँमा हामी पनि गर्छौँ केही छ भने भनिदिनुहोस् किनभने तपाईँहरूले भिडियो बनाइराख्दा कतिपय दर्शकबिनहरूले हेरेर रमाइलो मान्नुहुन्छ राम्रो छ प्रगति गर्नु उन्नति गर्नु भनेर कमेन्ट गरिराख्दाखेर आज यी आमा छोरीको आँखामा आँसु देख्दाखेर उहाँहरूको पनि मन भाँचिन सक्छ त्यो भएको भएर चाहिँ अलिकति भन्न मिल्छ भने चाहिँ के कुराले गर्दाखेरि चाहिँ पिरोलिरहेको छ त्यो चाहिँ त्यस्तो नराम्रो त्यस्तो केही नै छैन जस अब अलिकति हामी अब धेरै सङ्घर्ष चाहिँ मैले एकदमै सङ्घर्ष गरेको होइन मैले कति टिकटक बनाउनुलाई घाम पानी केही नभनिकन खाना खानासम्म नखाइकन पनि म हिँड्थेँ कि बिहान बिहानै टिकटकको लागि भनेर ड्रेसहरू बोकेर होइन धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको थिएँ होइन तर अहिले चाहिँ यहाँसम्म आइसकेपछि चाहिँ अलिकति जस साथ सपोर्ट चाहिँ अलिक कम नै भएको छ अहिले चाहिँ होइन त्यसले गर्दा चाहिँ अलिकति नराम्रो लागेको हो त्यस्तो नराम्रो त छैन अलिकति नराम्रो चाहिँ लागेको अब धेरै नै मैले सङ्घर्ष चाहिँ गरेको हो क्या पहिला अब त्यो बेला मैले भाइरल हुन सकिनँ होइन धेरै मैले आजभन्दा एक डेढ वर्षै अगाडिदेखि एकदमै दुःख गरेको जस अहिले मलाई नानीले साथ दिएर म यहाँसम्म चाहिँ आएको थिएँ होइन
अलिकति जो खुट्टा तान्ने मान्छेहरू धेरै हुँदोरहेछन् अलिकति अगाडि बढ्न खोज्यो भनेपछि सासापट पनि अलिक छोडिदिँदो रहेछन् मान्छेले अलिकति अगाडि नबढ्दियो भन्थ्यो भन्ने जस्तो चाहिँ यो गर्दा रहेछन् त्यसको लागि अलिकति नराम्रो चाहिँ भइरहेको नराम्रो लागेको छ कि त्यसैले गर्दाखेरि हामीले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि तपाईँलाई सोधेका थियौँ होइन तपाईँको बालापन कसरी बित्यो कतिको स्ट्रगल गर्नुभयो भन्दाखेरि तपाईँले भन्नु पनि भएको थियो मैले छोरीलाई अहिले मैले जति सक्छु त्यति गरिरहेको छु छोरीको जस्तो मैले लाउन पाएको भए खान पाएको भए यसरी हिँड्न पाएको भए म पनि कति ठुलो ठाउँमा पुग्थेँ होला भनिराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो स्ट्रगलका कुराहरूले पनि अहिले पछिल्लो समय अलिकति पिरोलिरहेको छ जस्तो हजुर मलाई पहिलादेखिको एकदम मेरो इच्छाहरू चाहिँ अब अलिकति नाच्ने होइन अलिकति कलाकारी क्षेत्रभित्र पस्न पाए हुन्थ्यो अलिकति एक्टिङहरू गर्न एकदम रहर लाग्थ्यो मलाई होइन जस्तो बेला अब साथ दिएन अब यो बेलामा पनि जस अब उमेरले त मेरो अलिकति उमेर अब गइ नै सक्यो होइन जे भए पनि अब अलिकति टिकटकमा चाहिँ गरेर देखाउँ न भनेर गर्न खोजेको थिएँ होइन अलिकति अगाडि बढ्न अलिकति समस्या चाहिँ मलाई भइरहेछ अब हेरौँ हेर्दै जाउँ होइन यदि बिचमा छोडिने हो कि वा अझै अगाडि बढ्ने हो कि म के गर्ने हो त्यो चाहिँ मैले सोचेको छुइनँ यहाँबाट अगाडि के हुने हो मलाई नै थाहा छैन हजुर मैले यो सोध्न त नमिल्ला होइन तर मेरो मनमा एउटा क्वेसन उठिहालेर दर्शकहरूले चाहिँ यो भिडियो हेरिराख्दाखेरि तपाईँ रोइराख्नु भएको छ मैले यो क्वेसन सोधिनँ भने मलाई पनि गाली गर्नु पनि गर्नुहुन्छ श्रीमानसँगको सम्बन्ध चाहिँ अलिकति बिग्रेको हो जस्तो लाग्यो होइन त्यस्तो बिग्रेको त छैन राम्रै छ त्यस्तो बिग्रेको छैन अलिकति उहाँ बिमारी हुनुहुन्छ त्यो टेन्सनले पनि हो कि अलिकति तनाव भएर पनि हो कि त्यस्तो अलिकति साथ छोड्न खोज्नु भएको होइन त्यस्तो नराम्रो त छैन जतिले पनि नराम्रो कमेन्ट गरिराख्नु भएको छ नि नानु उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ प्लिज हाम्रो लागि चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला अझै राम्रो सपोर्ट दिँदै गर्नु होला त्यही भन्न चाहन्छु अहिलेको लागि चाहिँ कतिपय अहिले चाहिँ लुगाकै हिसाबले गर्दाखेरि अथवा लुगाकै मात्रै कुरा नजोडिकन पनि टिकटक गरिराख्दाखेरि तपाईँहरूले कस्तो राम्रो राम्रो टिकटक बनाउनुहुन्छ उस्तै उस्तै नाच्नुहुन्छ अझ विशेष त मलाई थाहा भएअनुसार भुवाना दिदीले नै नाच्न सिकाउनुहुन्छ हाम्रो नानुलाई पनि होइन नानुले चाहिँ अलिकति रक डान्स गर्ने भएको भएर चाहिँ एकदम राम्रो राम्रो डान्स पनि सिकाउनुहुन्छ ती डान्स गरेको हिसाबले गर्दाखेरि पनि उहाँहरूले अलिकति नराम्रो कमेन्ट गरिरहेको मैले पनि देखिरहेका थिएँ उहाँहरूलाई चाहिँ एकदमै अब नगरिदिनुहोस् प्लिज भनेर चाहिँ एकचोटि प्लिज अबदेखि चाहिँ नराम्रो कमेन्ट नगरिदिनु राम्रो मात्रै गरिदिनु होला भन्न चाहन्छु र जति पनि दर्शकहरूले हेरेर बसिराख्नु भएको छ म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने दिदीले एकदमै धेरै स्ट्रगल गरेर आज यो ठाउँसम्म आउनुभएको छ नानुको कारणले गर्दाखेरि दिदी पनि चिनिराख्नु भएको छ भने दिदीको कारणले गर्दाखेरि नानुलाई पनि केही हदसम्म राम्रो पनि भइरहेको छ उस्तै उस्तै लुगा लाउनुहुन्छ दिदी बहिनी भन्न पनि एकदमै धेरै सुहाउँछ उहाँहरूलाई आमा छोरी जस्तो पनि देखिनुहुन्न दिदी भर्खरको देखिनुहुन्छ त्यो हिसाबले गर्दाखेरि उहाँहरूको कलालाई चाहिँ मन पराउनको लागि पनि म अनुरोध गर्न चाहन्छु किनभने तपाईँहरूले देखेको जस्तो बाहिरी रूप हेरेर मान्छेको भित्री रूपको कहिले पनि जज गर्नु हुँदैन म त्यो भन्न चाहन्छु किनभने उहाँहरूले गर्दाखेरि कतिपय मानिसहरूले चाहिँ टाइम पास पनि भएको छ घर बसेर राम्रो राम्रो टिकटक दिइराख्दाखेरि उहाँहरू एकाएक टिकटक बनाउँदिन भन्दाखेरि हामीलाई पनि एकदमै धेरै नरमाइलो पनि लागेको छ दिदी र तपाईँलाई हामी के चाहिँ भन्न चाहन्छौँ भने टिकटकै बनाउन चाहिँ नछोड्नु होला किनभने टिकटकबाटै तपाईँको कलाकारिता क्षेत्रमा पस्ने पनि ठुलो सपना पनि रहेको छ योभन्दा अगाडि पनि भन्नुभएको थियो त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँ टिकटक बनाउन नाच्नलाई गाउनलाई चाहिँ नछोड्नु अब हेरौँ सायद मेरो साथ दिने कोही पनि छैन जो अब अगाडि बढ्न चाहिँ म सक्दिनँ होला जस्तो लागिरहेको छ अहिले चाहिँ होइन जस कोसिस चाहिँ गर्छु अझै पनि म अगाडि बढ्न होइन टिकटक बनाउन पनि अझै पनि कोसिस गरिरहने छु होइन दर्शकहरू सामने आउन अझै पनि म कोसिस चाहिँ गर्नेछु तर समय र परिस्थितिले के हुन्छ त्यो चाहिँ थाहा भएन त्यो चाहिँ होइन जस अगाडि आउने चाहिँ कोसिस चाहिँ म छोड्दिनँ जोस् अब अझै पनि म कोसिस चाहिँ गरि नै रहनेछु योभन्दा अगाडि चाहिँ तपाईँलाई कसले त्यस्तो धेरै साथ दिनुभएको थियो र अहिले चाहिँ विश्वासघात चाहिँ कसले गर्नुभयो त र तपाईँको मन यत्तिका धेरै फाटिरहेको छ जुन आफ्नै नजिकै मान्छेले नि अब पहिला चाहिँ साथ दिनुभएको थियो अब गर भनेर होइन अहिले यहाँ आएपछि चाहिँ अलिकति खटपट परिरहेको छ क्या अहिले चाहिँ अब यहाँसम्म आइसकेपछि अनि म न माथि जान सक्छु न तल झर्न सक्छु जस्तै भइरहेको छ एकदमै मलाई बिचमा एकदम गाह्रो चाहिँ गाह्रो भइरहेको छ होइन अब के हुन्छ त्यो चाहिँ थाहा भएन अब कलाकार बन्ने ठुलो सपना पनि रहेको छ र सँगै पहिला चाहिँ यति सासापट दिनुभयो अहिले बिचमा आएर सासापट नछोडिदिनु होला होइन अझै पनि मलाई सासापट दिनु होला होइन मेरो इच्छा यसमै थियो तर बिचमा आएर अलिकति नराम्रो भइरहेको छ होइन सासापट चाहिँ नछोडिदिनु होला सासापट दिनु होला भन्न चाहन्छु म उहाँलाई उहाँले हेर्दै हुनुहुन्छ भने हामी पनि उहाँलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ किनभने तपाईँको जो पर्नुहुन्छ भुवाना दिदी प्लिज दिदी नरुनु न है नरुनुहोस्
जसले पनि हेर्दै हुनुहुन्छ, जसले चाहिँ दिदीको चित्त दुखाउनु भएको छ, उहाँलाई के भन्न चाहन्छु भने उहाँको धेरै ठुलो सपना रहेको छ, आज यहाँसम्म आइपुग्दाखेरि हजारौँ दर्शकहरूले चाहिँ साथ सपोर्ट दिइराख्दाखेरि तपाईँले पनि साथ दिनुहोला, नछोड्नुहोला, हामी नि यही भन्न चाहन्छौँ। र नानुलाई फेरि मैले सोध्न चाहेँ, मम्मी रोइराख्नु भएको छ, नरुनु होला, म यही रिक्वेस्ट पनि गर्न चाहन्छु, कसले त्यस्तो चित्त दुखाउनु भएको छ थाहा छ हजुरलाई? खै अब मलाई त थाहा हुँदैन, पढ्नुहुन्छ, अनलाइन क्लास हुन्छ, त्यो हिसाबले गर्दाखेरि खासै कति कुराहरू उसलाई भनेकै हुँदिनँ मैले, होइन अब घरेसी कुराहरू अब सबै भन्नु पनि हुँदैन, बच्चा छ, सानै छ, होइन, उसको दिमागमा असर पर्न सक्छ, त्यसैले उसलाई त्यति थाहा छैन उसलाई। हजुर हुन्छ दिदी, नरुनु होला, किनभने रु आएको सुहाउँदैन, तपाईँको आँखामा आँसु भएको त पटक्कै सुहाउँदैन, सधैँभरि हँसाइराख्ने आमा छोरीले पहिला चाहिँ यति सास सपोर्ट दिनुभयो, अहिले बिचमा आएर सास सपोर्ट नछोडिदिनु होला, होइन, अझै पनि मलाई सास सपोर्ट दिनुहोला, होइन, मेरो इच्छा यसमै थियो, तर बिचमा आएर अलिकति नराम्रो भइराखेको छ, होइन, सास सपोर्ट चाहिँ नछोडिदिनु होला, सास सपोर्ट दिनुहोला भन्न चाहन्छु म उहाँलाई। होइन अहिले हुन्छ, अब नरुनुहोस्, अब अलिकति राम्रो रमाइलो कुराकानी पनि गरौँ, होइन, अब चाहिँ टिकटक बनाउन चाहिँ नछोड्नु होला, मैले अघि नैदेखि पनि भनिरहेको छु टिकटक बनाउनु चाहिँ नछोड्नु होला, भोलि चाहिँ टिकटक पोस्ट गर्नुहुन्छ कि हुँदैन, दर्शकले आज यो भिडियो हेरिसकेपछि उहाँहरूलाई पनि भन्दैछु त म, होइन, बनाइ नै रहनेछु, होइन, कोसिस चाहिँ गर्छु, म हार चाहिँ खाँदिनँ, होइन, हार खाँदिनँ, म अझै पनि अगाडि बढ्न चाहिँ कोसिस चाहिँ गरिरहनेछु, अब बनाउँदै गर्छु, पोस्ट गर्दै गर्छु, कहाँसम्म पुग्छु, कहाँबाट पुगेर अब के हुने हो, होइन, त्यो चाहिँ म भन्न सक्दिनँ दर्शकहरूलाई, होइन, जे होस् म हार चाहिँ खाएको छुइनँ, अझै पनि म गर्छु नै भनिरहेको छु, अब के हुन्छ त्यो त समय र परिस्थितिले, होइन, तर अझै पनि म नानी र मेरो पोस्ट चाहिँ गर्छौँ, बनाउँछौँ भिडियोहरू चाहिँ, अब के हुन्छ अब अलिकति अगाडि पुगिसकेपछि चाहिँ थाहा छैन। यसरी आमा छोरी भनेर चिनिराख्दाखेरि तपाईँको पनि साथी सर्कलहरू हुनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ स्ट्रगल गर्दै राख्दाखेरि तपाईँको पनि टिकटक मन पराएर राम्रो छ भन्ने व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ अहिले पछिल्लो समय के भन्दै हुनुहुन्छ त यो प्रगति देखेर चाहिँ, जसले चाहिँ हिजोको दिनमा साथ सपोर्ट दिनुभएको थिएन, आज आएर चाहिँ साथ सपोर्ट दिइराख्नु भएको छ हजुरहरूलाई, उहाँहरूले चाहिँ के भन्नुहुन्छ अहिले प्रगति देखेर? उहाँहरूले त अब आमा छोरी अब के हो भाइरल भएर अहिले त जे होस् अब तिमीहरू अब चाँडै बच्चा जन्माएर फाइदा भयो तिमीहरूले भनेर यताउति अब भन्नुहुन्छ उहाँहरूले चाहिँ, जे होस् राम्रै भन्नुहुन्छ, छोरी आमा समानको छ, चाँडै बच्चा जन्माएर हेर त भनेर भन्छन् उनीहरू चाहिँ। छोरी एउटा भइसकेको छ, अब अर्को सन्तानको चाहिँ चाहना चाहिँ छ कि छैन? मलाई त अहिले त एउटा छोरी भए हुन्छ, हजुर, अब एउटै भयो हुन्छ, अब हाम्रो नानुलाई चाहिँ छ कि छैन एउटा भाइ चाहिँ जन्माइदिनु भएदेखि चाहिँ हुन्थ्यो भन्ने त्यो चाहना चाहिँ छैन, आज मम्मी यही हुनुहुन्छ भनिदिनुहोस् त? छैन छैन, हजुर एकजना भए काफी छ मम्मीको लागि, फेरि हजुरले छोडेर गइहाल्नुहुन्छ, फेरि बाबा र मम्मी एक्लै हुनुहुन्छ नि त फेरि पछि, छोडेर जानु हो, छोडेर जानुहुन्न, सधैँ मम्मीसँग बस्ने हुने त हो, यो साथ कहिले पनि नछुटोस् हजुरहरूको, आमा छोरीको जति पनि यो राम्रो छ टिकटकको कारणले गर्दा चिनिनु पनि भएको छ, यो साथ सपोर्ट चाहिँ कहिले पनि नछुटोस्, र दिदीको चाहिँ जसले चित्त दुखाउँदै हुनुहुन्छ यदि हेर्दै हुनुहुन्छ भने दिदीको चित्त चाहिँ नदुखाइदिनु होला, किनभने दिदी र नानुले यस्तो राम्रो प्रगति गर्दै हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ चित्त नदुखाउनको लागि चाहिँ म अनुरोध पनि गर्न चाहन्छु, र दिदीलाई मैले आज धेरै सोध्न पनि चाहिनँ किनभने अघिदेखि रोइ पनि राख्नु भएको छ, के कारणले रोइराख्नु भएको छ, हामी केही दिनपछि फेरि दिदीसँग कुराकानी गर्ने मौका पनि पक्कै पनि पाउनेछौँ भन्ने चाहिँ आशा पनि गरेका छौँ, अन्तिममा छौँ नानु, अन्तिममा के हजुरहरूलाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद हामीलाई यति धेरै माया दिनको लागि, र अझै साथ सपोर्ट दिँदै गर्नु होला हामीलाई अगाडि बढ्नको लागि भन्छु। दिदी के भन्न चाहनुहुन्छ अन्तिम दर्शकहरूलाई चाहिँ? अब दर्शकहरूले हामीलाई यति माया दिनुभएको थियो यति चाँडै नै, होइन, माया दिनुभएको थियो, अब दर्शकहरूको माया अब हाम्रो परिवारलाई नपचेको हो कि, होइन, अझै पनि दर्शकहरूको माया पाउन त अझै पनि म अझै पनि ट्राई नै गरि नै रहन्छु, भिडियोहरू बनाइरहन्छु, होइन, तर अझै कहाँसम्म पुगिने हो थाहा छैन, जे दर्शकहरूले चाहिँ अझै पनि माया चाहिँ गरिदिँदै गर्नु होला, हाम्रो साथ नछोडिदिनु होला, होइन, हजुरहरूलाई हामी अझै पनि भिडियो बनाएर हजुरहरूको सामने ल्याउन चाहिँ म कोसिस चाहिँ गरि नै रहनेछु, यही भन्न चाहन्छु। नरुनु, अन्तिममा मैले फेरि पनि भने किनभने तपाईँलाई कसैले साथ नदिए पनि हामी मिडिया कर्मीहरूको साथ तपाईँलाई सधैँभरि रहनेछ, यही भन्न चाहन्छौँ, र यहाँहरू दुवैजनालाई धेरै धेरै हजुर हजुर पनि धेरै धेरै धन्यवाद।